नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। अहिले मुलुकको राजनीतिक घटनाक्रम एकाएक पत्याउन नसकिने दिशामा विकास भइरहेको छ। हामीले यसअघिको कार्यक्रममा विशेष सन्दर्भ सामग्री सहित एउटा प्रश्न उठाएका थियौं। पूर्व राजा ज्ञानेन्द्र शाह लामो समयदेखि मौन छन् तर सक्रिय संवादमा छन्। पूर्व राजा शाहको निजी निवास, निर्मल निवास र सरकारी निवास नागार्जुन दरबारमा बिस्तारै भेटघाट बाक्लिएको छ। समाजमा निकै राम्रो विश्वास कमाएका पात्र तथा राष्ट्रिय राजनीतिमा राम्रै दखल राख्ने नेताले धमाधम ज्ञानेन्द्र शाहसँग भेटवार्ता गर्न थालेका छन्। आखिर के मिसिँदैछ यो अग्रगामी राजनीतिमा? आज पनि हामी पूर्व राजा शाहको निवासमा बढेको भेटघाट श्रृङ्खला र यही भेटघाट श्रृङ्खलामा मिसिएका वर्तमान सरकारका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको अनपेक्षित भेटवार्ताको प्रसङ्ग समेत जोड्दैछौँ। ईश्वर पोखरेल अहिले वर्तमान मन्त्री परिषदमा दोस्रो वरियताका वरिष्ठ अधिकारी समेत हुन्। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने हैसियतका तथा नेपाली सेना सम्बद्ध विभागीय मन्त्रालयको कमान्ड सम्हालेका ईश्वर पोखरेल तत्कालीन नेकपा एमालेका महासचिव र अहिले मुलुकमा सम्भव देखिएको सबै परिवर्तनका साक्षी हुन्। 12 बुँदे सम्झौतादेखि आजका दिनसम्म निरन्तर लोकतन्त्र, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र उनीहरूले नै पटक पटक भनिरहेको सामन्तवादको अवशेष ठानिएको राजतन्त्र अन्त्यका निम्ति गर्भिलो ओकालत गरिरहेका पोखरेलहरू निर्मल निवास पुग्नुपर्ने वातावरण एकाएक किन बन्यो त? यो अहिलेको अहम प्रश्न हो। करिब एक दशक काठमाडौँ उपत्यका भन्दा बाहिरी जिल्लाको घुमफिर, सर्वसाधारणसँगको भेटघाट र धार्मिक शक्तिपीठमा पूजापाठ गरेर बिताएका पूर्व राजा ज्ञानेन्द्र शाह र वर्तमान सरकारका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलका बीचमा निर्मल निवासमा भेट भएको छ। निर्मल निवास र नागार्जुन दरबारमा शाहले विभिन्न क्षेत्रका व्यक्तिहरूसँग निरन्तर भेटघाट गरिराखेका बेला उपप्रधानमन्त्री पोखरेलले गरेको यो भेटलाई भने निकै अर्थपूर्ण मानिएको छ। केही महिना यता भेटघाट र दौडधुपको दायरा फराकिलो बनाएका शाहसँग यही बीचमा प्राध्यापक डाक्टर सुरेन्द्र केसी, प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, नेपाली सेनाका पूर्व जर्नेल डाक्टर प्रेमसिंह बस्नेत, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने लगायतका व्यक्तिले भेटघाट गरेको समाचार यसअघि नै बाहिर आएको थियो। तर पनि मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएपछि शाहले यो तहमा यसरी निरन्तर संवाद गरेको यो पहिलो पटक हो। विश्लेषकहरू शाहको निवासमा बढेको नागरिक अगुवा र राजनीतिज्ञको भिडलाई विद्यमान व्यवस्थाको असफलताको परिणाम ठान्न थालेका छन्। हामीले नेपालका लागि नेपालीले आपत्ति जनाएको विषय के हो भने राजनीतिक शक्ति भएको राजतन्त्र जसले आफै शासन गर्छ, त्यसको हामीले परिणाम देखिसक्यौँ र भोगिसक्यौँ। त्यसले मुलुकलाई निकास दिँदैन। त्यस्तै अहिलेको जुन गणतन्त्र छ जहाँ हेड अफ द स्टेट, राष्ट्र प्रमुख चाहिँ कुनै दलको माताहतमा बस्नुपर्ने हुन्छ या कुनै दलले चाहेन भने फालिनुपर्ने हुन्छ, इम्पिचमेन्ट लाग्छ। त्यस किसिमको राष्ट्रपति प्रणालीले पनि अब यो मुलुकलाई निकास दिँदैन। यस्तो एउटा विकराल अवस्थामा जब राष्ट्रियता कमजोर हुन्छ तब भ्रष्टाचार बढ्दो रहेछ। किनकि नेताहरूलाई मुलुककै माया नभएपछि मुलुकलाई लुट्ने काम गर्दो रहेछन्। नेपाल राज्यको एकीकरणमा शाहवंशीय राजाहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। त्यही शाहवंशको राजकीय विरासत अन्त्य भएको घोषणा गरिएको 12 वर्ष नाघेको भए पनि यो बीचमा दलहरूले नागरिकमा पलाएको तीव्र असन्तुष्टि सम्बोधन गर्न सकेका छैनन्। नेपालका छिमेकी मुलुक भारत र चीन मात्र होइन, अहिले नेपालमा स्थायी शक्ति केन्द्रको पनि अभाव खड्किराखेको छ। राजतन्त्रको विधायी र नेपालमा भएको राजनीतिक परिवर्तनप्रति विश्वस्त बन्न नसकेको बाहिरी विश्वको प्रतिक्रिया सकारात्मक पाएपछि नै अहिले पूर्व राजा शाहले भेटघाट बढाएको विश्लेषण पनि छ। यो बीचमा बुहारी हिमानी शाहले बनाएको जनसम्पर्क, सामाजिक गतिविधि अनि शालीनताले पनि अहिले कुनै न कुनै रूपको राज संस्था पुनर्बहालीका लागि अनुकूलको वातावरण बनिराखेको छ भन्ने धेरैले विश्लेषण गरेका छन्। हिमानी शाहको सक्रियता अहिले पनि यथावत छ। यस्ता समयमा देशले ओर्ने क्षतिहरूलाई मध्यनजर गर्दै हिमानी कोषले दैवी उद्धार कोष खडा गरी यस्ता भइपरि आउने समस्याहरूमा तत्काल सहयोग पुर्याउने उद्देश्यले श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवद्वारा आफ्नो सन्देशहरू
सङ्ग्रहित पुस्तकहरूको बिक्री वितरणबाट प्राप्त रकम कोषमा जम्मा गर्ने उद्देश्य राखेका छौँ। साथै यस्ता दैवी प्रकोपहरूमा कोषले मात्र नभएर सम्पूर्ण देशवासीहरूको उत्तिकै सहयोग र सद्भावको आवश्यकता पर्न जाने महसुस भएको हुँदा सम्पूर्ण महानुभावहरूमा सहयोगको लागि अपिल गर्दै श्री 5 महाराजधिराज सरकार, जसबाट आफ्नो सन्देशहरू सङ्ग्रहित पुस्तक 500 प्रति कोषलाई बक्सेर सदैव कोषको सामाजिक कार्यमा सहयोग र हौसला बक्साउँदै अग्रिम संरक्षकको भूमिका निभा गरिबक्सेको छ। उहाँप्रति पनि हृदयदेखि नै हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। धन्यवाद। यो बीचमा भारतीय गुप्तचर संस्था रका नवनियुक्त प्रमुख समन्त कुमार गोयलले नेपाल भ्रमण गरेका छन्। नेपालका प्रधानमन्त्री तथा सत्तारूढ दलका नेताहरूसँग भेट गरेर गोयल स्वदेश फर्के लगत्तै त्यसका प्रभावहरू नेपालको राजनीतिमा लगातार देखियो भन्ने विश्लेषण पनि भइराखेको छ। 3 दिने नेपाल भ्रमणका क्रममा नेपाल आएका गोयलले प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली अनि नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतसँग छुट्टा छुट्टै भेट गरे पनि पूर्व राजा ज्ञानेन्द्र शाह, राजावादी दलका नेता र मधेसवादी राजनीतिक पार्टीका नेतासँग भेटघाट गरेको समाचार पनि सार्वजनिक भएन। 2076 साल साउन 4 देखि 6 गतेसम्म 3 दिने भ्रमण पुरा गरी गोयल साउन 6 गते स्वदेश फर्किसकेका छन्। उनी स्वदेश फर्किएपछि नेपाली राजनीति तरङ्गित बन्न थालेको र यो भेटघाटलाई पनि त्यसैको एउटा अध्याय ठानिएको अवस्था छ। गएको असारमा रको प्रमुख नियुक्त भएका गोयलले नेपालबाटै भ्रमण सुरुवात गर्नुलाई पनि कूटनीतिक चासोका साथ हेरिएको छ। गोयलले साउन 5 गते साँझ 5:30 बजेदेखि 10:30 बजीसम्म प्रधानमन्त्री ओलीसँग गम्भीर अनि गोप्य भेटवार्ता गरेका थिए। त्यस लगत्तै ओली उपचारका लागि सिङ्गापुर जाने तालिका बनेको हो। प्रधानमन्त्री ओलीसहित नेकपाका महासचिव विष्णु पौडेल, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल, वैदेशिक मामिला सल्लाहकार डाक्टर राजन भट्टराईसँग गोयलले भारतीय नक्कली नोटको कारोबार नियन्त्रण, भारत विरोधीगत आतङ्कवादीले नेपालमा गर्न सक्ने आतङ्कवादी गतिविधि नियन्त्रण, खुल्ला सिमाना सुरक्षा लगायतका विषयमा प्रश्न उठाएको बताइन्छ। प्रधानमन्त्री ओलीसँगको भेटवार्तापछि साउन 6 गते गोयलले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई खुमलटार स्थित प्रचण्डकै निवासमा पुगेर भेटेका थिए। गोयलसँगको यो भेट लगत्तै प्रचण्डको दुबई भ्रमणको तालिका तय भएको हो। यही साता गोयलले पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि विशेष छलफल गरेको अनि नेपाल स्थित भारतीय दूतावास लैनचौरमा देउवालाई तत्काल सम्मान गरिएको समाचार पनि बाहिर आयो। स्मरणीय के छ भने यसअघि नेपालमा राजतन्त्र अन्त्य अनि गणतन्त्र स्थापनाको समयमा भारतीय गुप्तचर निकाय रका प्रमुखले त्यति बेला नेपाल भ्रमण गरेका थिए। त्यसपछि नेपालको सरकार प्रमुखलाई भेट्ने गोयल पहिलो र प्रमुख बनेका छन्। रका प्रमुख गोयल स्वदेश फर्केपछि नेकपाका दुवैजना अध्यक्षले पालै पालो विदेश भ्रमण गरेका छन् र यही बीचमा भारतका विदेश मन्त्री एस जयशङ्कर भदौमा नेपाल आउने अल्पको काले तालिका बनेको छ। यस्तै छिमेकी राष्ट्र भारत अनि चीनले समेत नेपाललाई हिन्दू राष्ट्र बनाउनका लागि नयाँ सिराबाट नयाँ सम्झौता गरेर अघि बढेको भन्ने समाचार आइरहँदा विश्व हिन्दू महासङ्घको कार्यक्रम काठमाडौँमा भव्य रूपमा सम्पन्न गरिएको छ। भारतीय जनता पार्टी भाजपाका प्रभावशाली नेता सुब्रमण्यम स्वामी नेपाल आएर गएका छन्। इतिहासको विद्यार्थी भएको हुनाले ऐतिहासिक कुरा गरे। तिम्रा पूर्वजहरूले यो देश कसरी बनाए, त्यसपछि के भयो, कसरी युद्ध लडियो, अनि के भयो, तिमीले सत्ता चाहिँ हासिल गर्यौ, त्यसपछि कसरी अवसरवादी र बेइमानहरूलाई वरिपरि राख्नाले तिमीलाई एक्लै भुमरीमा छोडेर गए। ती बेइमानहरू तिमीलाई कहिलेकाहीँ भेट्न कुरा गर्न आउँछन् कि आउँदैनन् सरकार भनेर मैले सोधेको थिएँ। म बाहिर निस्किन आउँदाखेरि त ज्ञानेन्द्रले कु गर्न आँटे, सुरेन्द्र केसी प्रधानमन्त्री भए पो भन्न थालेछन् यो देशका मिडियाहरू। त छक्क परे म यहाँ, तर यो कुरा वास्तविकतासँग नजिक छैन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नेपालको स्थायित्वका सम्बन्धमा उत्तर र दक्षिणका छिमेकी एकै ठाउँमा आउने सन्देश दिएर सुब्रमण्यम स्वामी स्वदेश फर्किएका हुन्। यो नेपालमा पश्चिमा प्रभाव बढ्दै जाँदाको परिणाम हो भन्न सकिन्छ। लोकतन्त्र र मानव अधिकारका सवालमा दिल्ली पश्चिमा मुलुकसँग नजिक भए पनि धार्मिक र रणनीतिक हिसाबले चीन अनि भारत अहिले नजिक रहेको अवस्था छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको सहकारी यो बीचमा बढेको छ।
दुवै राष्ट्रबीचको सम्बन्ध सुधारिँदै जाँदा नेपालमा सोही अनुसारको एउटा विश्वासयोगी शक्ति केन्द्र स्थापित गर्न दुवै मुलुकको स्वार्थ मिलेको अनि एकाएक ज्ञानेन्द्र शाहको भूमिका बढेको विश्लेषण पनि सँगसँगै हुन थालेको छ। नेपालमा उत्तर दक्षिण र पश्चिमाहरूको चलखेल बढिराखेकै बेला भारतीय खुफिया एजेन्सी रका प्रमुख नेपाल आउनु, लगत्तै ओली र प्रचण्ड विदेश भ्रमणमा जानु, ज्ञानेन्द्र शाहको निवासमा भेटघाट बाक्लिनु, भारतका राष्ट्रपतिदेखि विदेश मन्त्री समेत नेपाल भ्रमणमा आउने तालिका बन्नुले नेपालमा पक्कै पनि राजनीतिक वृत्तमा केही न केही पाकिराखेको छ भन्ने सन्देश स्पष्ट गइराखेको छ। नेपालमा राजतन्त्रको औपचारिक अन्त्यसँगै गणतन्त्र स्थापना भएको 12 वर्ष बितिसकेको छ। संविधान सभा मार्फत संविधान जारी भई मुलुक संघीय प्रणालीमा प्रवेश गरेको पनि 2 वर्ष बितेको छ। तर संघीयता संस्थागत गर्ने र मुलुकलाई समृद्ध बनाउने हुकार छेडिरहेका राजनीतिक दलका नेताहरू पूर्व राजा शाहले सामान्य विज्ञप्ति निकाल्दा समेत कटाक्ष गर्दै, खण्डन गर्दै र जनआन्दोलन 2063 को दोषी करार गर्दै आएका थिए। तर अहिले उनीहरू एकाएक त्यही सामन्तवादी भनिरहेको संस्था र नेपालको शाहवंशीय शासन प्रणालीका अन्तिम भनिएका राजा ज्ञानेन्द्र शाहको दैलोमा किन जान बाध्य भएका छन्? किन ज्ञानेन्द्र शाहको दैलोमा दिनदिनै भेटघाट बाक्लिएको छ? किन कट्टर गणतन्त्रवादीको पगरी गुथेकाहरू नै राजतन्त्र सम्बन्धी बहसमा सफ्ट कर्नर खोजिरहेका छन्? यो के प्राप्त उपलब्धिसँग जोडिएको जनताको आकांक्षा सम्बोधन गर्न नसकेपछिको बाध्यात्मक परिणाम हो? तत्कालीन परिस्थितिमा यिनै राजनीतिक दलका नेताहरूसँग भएको भद्र सहमति पालनामा दलहरू इमान्दार भएनन् भन्ने गुनासोसहित जनताको चाहना बमोजिम बन्दै चुपचाप नारायण हिटी दरबारबाट बाहिरिएका पूर्व राजा ज्ञानेन्द्र शाह अहिले किन एकाएक शक्ति केन्द्र बन्न पुगे त? कि ज्ञानेन्द्र शाहको निवासमा देखिएका पत्याउनै नसकिने यस्ता दृश्यले राजतन्त्र पुनर्स्थापनाको एजेन्डालाई मलजल गरिरहेको छ? अथवा दलहरू प्राप्त उपलब्धिलाई संस्थागत गर्नैका निम्ति ज्ञानेन्द्र शाहसँग सहकार्य चाहिरहेका छन्? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी बदलिएको परिस्थितिमा बदलिरहेको राजनीतिक घटनाक्रम र पूर्व राजा ज्ञानेन्द्र शाहको निर्मल निवासमा देखेका अविश्वसनीय दृश्य केलाइरहेका छौँ। 12 वर्ष अघि नै 240 वर्षीय राजतन्त्रको अन्तिम विरासत बनेका ज्ञानेन्द्र शाह 2058 सालको राजदरबार हत्याकाण्डपछि निकै कठिन परिस्थितिमा राजगद्दीमा पुगे। त्यसपछिको 4 वर्ष अर्थात् 2062 सालको उत्तरार्धसम्म आन्तरिक राजनीतिक बेमेल, तत्कालीन माओवादीले चलाएको सशस्त्र युद्ध, पटक पटक पछि धकेलिएको प्रतिनिधि सभा र स्थानीय तहको चुनावले बहुदलीय व्यवस्थाप्रति नै उब्जाइरहेको वितृष्णाकै ऊर्जा लिएर शाहले बिस्तारै सक्रिय राजनीतिमा हात हाले। संविधानको धारा 127 को त्यान्द्रो समातेर मुलुकको भद्रगोल राजनीतिक व्यथिति पार लगाउन खोज्दा शाहका सारथीहरू भरपर्दो भएनन् र अन्ततः राजतन्त्रको डुङ्गा डुब्यो, जसमा दिल्लीमा भएको 12 बुँदे सहमतिदेखि दिल्लीकै संरक्षणमा मौलाएको माओवादी सशस्त्र युद्ध मुख्य आधार बन्यो। संसदीय दलहरूले माओवादीसँग विश्वास गर्न नसकिने मोडमा कार्यरत एकता गरे र एकाएक राजतन्त्र एम्बुसमा पर्यो। तर अहिले यिनै घटनाक्रमको वैधानिकता, बाध्यता र वास्तविकतालाई लिएर धेरै बहस भएका छन्। पार्टी, यी नेता र यो व्यवस्थाप्रति र सबभन्दा ठुलो मान्छेको नेगेटिभ धारणा चाहिँ केमा रहेछ भने भ्रष्टाचार व्याप्त भयो, कोही भ्रष्टाचारलाई कारबाही भएन। गाउँमा 12 करोड रुपियाँ गयो भने 2 करोड खर्च गर्छन्, 10 करोड चाहिँ जम्मै त्यहाँका लोकल पार्टीका नेताहरूले बाँडेर खान्छन्। र तिनीहरूले के रवाफ देखाउन थाले भने त्यो गाउँको एउटा वडा अध्यक्ष, गाउँ विकास समितिको तपाईँको प्रमुख
उसले के महसुस गर्न थालेछ भने म अब राजा भएँ, मैले जे गर्नु पनि हुन्छ, जति पैसा खानु पनि हुन्छ, सिंहदरबार त अब मेरो कब्जामा आयो भन्ने त्यो रवाफ चाहिँ के हो भने बाँड्न थालेछ। त्यसैले अब हिजो केन्द्रमा कसले खायो कसले खाएन चिनिया पनि छैन, खायो कि खाएन थाहा थिएन। अब भ्रष्टाचार गरेको कुरा गाउँका जनताले आफ्ना आँखै अगाडि देखे। हिजो 10 रुपियाँको चिया खान नसक्ने मान्छे अहिले चाहिँ त्यसका चाहिँ डोजर छन्, स्काइबेटर छन्, त्यसपछि गाडी चढ्छ, अनि त्यसको चाहिँ अगाडि र पछाडि जुन राजाको ठाँटमा मान्छे हिँडिराखेका छन्। अब जनता के भन्न थालेछन् भने यी 1000 राजा पाल्नुभन्दा बरु एउटा राजा पाल्नु नेपाललाई हामीहरूलाई राम्रो हुन्छ भन्ने। तर अब एउटा कस्तो समस्या आइरहेको छ भने देशमा दुईटै एक्सट्रिम, गणतन्त्रवादी पनि एक्सट्रिम खालका गणतन्त्रवादी र राजतन्त्र पनि राजा पनि सक्रिय नै राजा हुनुपर्छ भन्ने केही शक्तिहरू पनि लागेको देखिन्छ। त्यो दुईटै चिजले नेपाललाई फाइदा गर्दैन र हामीहरूले चाहिँ नेपालका लागि नेपाली अभियानले के भन्यौँ भने अबको राज संस्था जे नामाकरण गरौँ हामीहरूले स्थायी संरचना भनेका छौँ, त्यसको कुरो संसदले निर्णय गर्छ भनेका छौँ र त्यसको अधिकार के त भन्दाखेरि संसद अन्तर्गत बस्नुपर्छ, संसदले गरेको निर्णय मान्नुपर्छ र त्यसको उत्तराधिकारको निर्णय पनि संसदले नै गर्न पाउनुपर्छ। र भोलि एकछिनलाई भन्नुहोस् तपाईँको राजाले फेरि गलत गरे भने फेरि निकाल्न पाउने हैसियत पनि हुनुपर्छ। र अहिले सबभन्दा नेपाली जनतालाई बिजेको चाहिँ देशै रहन्छ कि रहँदैन, बारम्बार हरेक सरकार आउने पहिले नागरिकै बाँड्ने, अनि नेपालको राजकीय सत्ता अथवा सत्ता चलाउने अधिकार चाहिँ सिमानाभित्र बाहिर पुर्याइयो। यो सञ्चार माध्यमले यति बढी नेपाली जनतालाई शिक्षित गराछ, हरेक कुरो तपाईँ हामीले बुझेका कुरा सुनेका कुरा त्यो गाउँको चाहिँ मान्छेले पनि थाहा छ। त्यसैले सबभन्दा ठुलो चिन्ता चाहिँ नेपाली जनतालाई यो देशै नरहने भयो। र अहिले उनीहरू के भन्छन् भने सिक्किममा गणतन्त्र छ तर देश छैन, यहाँ देशै समाप्त पार्ने आँटे र यसको यो जगता 12 बन्दे दिल्ली सम्झौताको जगमा निस्केको व्यवस्था हो यो। त्यसले त्यही दिल्ली सम्झौताकै उद्देश्य बमोजिम काम गर्छ र त्यसैको बाध्यताले होला सुरुङ युद्ध लड्ने माओवादीका मान्छेले, माओवादीसहित मिलेको नेकपाको सरकारले राष्ट्रवादी छवि बनाएको भारतसित चाहिँ नाकाबन्दीमा लडेर भिडेको मान्छे खड्गवलीले पनि नागरिकतै बाँड्ने ऐन नभइकन पनि हतार गरेर परिपत्रबाट नागरिकता बाँडेको कारणले नेपाली जनता सशङ्कित छन्, उनीहरूको मनमा डर पसेको छ र जनता यी नेताले उनीहरूले भने बमोजिम नेपाल सिङ्गापुर जस्तो विकसित भइदिएको भए, धर्मनिरपेक्ष भयो, गणतन्त्र भयो, सङ्घीयता भयो, त्यसपछि जम्मै नेपालीका घर भएका भए, जम्मै नेपालीले खान पाएका भए, जम्मै नेपालीले रोजगार पाएका भए, त्यो 80 लाख नेपाली जो विदेशमा 45 डिग्रीको तातोमा काम गरेर आफ्ना जान परिवार पालेको छ त्यसले नेपालमै रोजगार पाएको भए अब गणतन्त्र के अरे यो चाहिँ तपाईँको गणतन्त्रको विकल्प नेपाली जनताले खोज्दैनथे। तर समस्या के हो भने हामीहरूले साधन बेठिक ल्याएछौँ। गन्तव्यमा पुग्नका लागि साधन ठिक चाहिन्छ, साधन ठिक भएन भने गन्तव्यमा पुग्दैन। नेताले त भने घोषणापत्र पनि लेखे, संविधान सभा भएपछि त सबका समस्या समाधान हुन्छन् भने समस्या भएन। त्यसपछि स्थानीय निकाय भएपछि निर्वाचन भएपछि सब गाउँ चाहिँ सिंहदरबार आउँछ भने त्यो त भ्रष्टाचारकै अखडा मात्रै भएछ भनेपछि सकारात्मक भन्दा नकारात्मकतर्फ गइराखेको कारणले र कुनै पनि चाहिँ राम्रो सङ्केत यसले नदिएको कारणले नेपाली जनताको इतिहास कस्तो छ भने हरेक 10 वर्षमा परिवर्तन खोज्छ। अब यो 10-12 वर्षको यो सिस्टमको प्रयोग हेर्दा पनि यसले पनि ठिक ठाउँमा नपुर्याउने रहेछ। अब फेरि परिवर्तनको सङ्घारमा जानुपर्छ कि भन्ने नेपाली जनता जुर्मुराउन थालेका छन्। अहिले पछिल्लो 1 वर्षको घटनाक्रम केलाउने हो भने राजनैतिक दलका नेताहरूको भूमिका दोहोरो देखिएको छ। तत्कालीन समयमा भारतमा बसेर नेपालमा
सशस्त्र युद्ध सञ्चालन गरिरहेका माओवादी नेताहरू प्राप्त उपलब्धि र राष्ट्रिय स्वाधीनताको एजेन्डामा त्रसित बन्न थालेका छन्। दिल्लीले सम्भव बनाएको 12 बुँदे सम्झौतापछि लुकेर भित्रिएका अन्तर्निहित स्वार्थले दपेटिन थालेका छन्। ज्ञानेन्द्र शाहको पक्षमा जनतामा बिस्तारै जागृत भइरहेको विश्वास र भरोसा देखेर डराउन थालेका छन्। तत्कालीन समयको प्रतिकूलताका कारण लामो समयसम्म मौन बसेका ज्ञानेन्द्र शाहलाई भूमिका दिने प्रश्नमा राष्ट्रिय अन्तर्राष्ट्रिय दबाव बढ्न थालेपछि तिनै शाहको दैलोमा विभिन्न माध्यमबाट संवाद गर्न जान थालेका छन्। यी राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रियता, अखण्डतामाथि उठिरहेको प्रश्नले निम्त्याएको बाध्यता हो। किनकि अधिकांश समय मौन बसेका शाहले केही निश्चित तिथि मिति र विशेष घटनाक्रममा विज्ञप्ति निकालेर जति राष्ट्रको चिन्ता गरे, जति अखण्डताको पक्षमा बोले, जति जनताको चाहना र भावनाको विषय बहसमा ल्याए, यो नै शाहको पहिचान बन्यो, जुन राजकीय मर्यादा हो, राजकीय गरिमा हो, राजकीय गहना समेत हो। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।